हामीस्टरमा न्यू अपडेट आइसकेको छ गाइस. ग्राउन्ड भन्ने अप्सन छ जुनमा तपाईँले कि क्लिक गर्न सक्नुहुन्छ. चारवटा हेराइएको छ जुन गेम खेल्न, र आजको भिडियोमा तपाईँले त्यही भन्नेछु कसरी तपाईँ गेम खेल्न सक्नुहुन्छ. जुन कोड लिएर तपाईँ हामीस्टरको त्यहाँ पेस्ट गरेर क्लेम गर्न सक्नुहुन्छ चारवटा कि कोड कसरी लिने गेम खेलेर लाइभ प्रुफ तपाईँले हेराउनेछु. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला. तपाईँलाई हामीस्टर भनेको के थाहा छैन भने तपाईँ अलरेडी मैले भिडियोहरू बनाएको छु, त्यो चेकआउट गर्न सक्नुहुन्छ. जोइन गर्नको लागि तपाईँलाई डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, जोइन लिङ्क. त्यहाँबाट तपाईँ हामीस्टरमा जोइन हुन सक्नुहुन्छ. र नयाँ अपडेट पाउनको लागि टेलिग्राम तल हाल्दैछु, त्यो पनि जोइन गर्नु होला. र म तपाईँलाई मलाई स्क्रिनमा गएर नै हेराउँछु कसरी त्यो गेम युज गर्न सक्नुहुन्छ, कसरी कि क्रिएट गर्न सक्नुहुनेछ. म आफ्नो हामीस्टरमा आइसकेको छु र यहाँ नयाँ अपडेट यहाँ हेर्न सक्छ. तल हाम्रो आएको छ ग्राउन्ड भन्ने. सो यहाँ ग्राउन्डमा जानु भने यो चाहिँ हो, यहाँ चाहिँ के हामीले क्लिक गर्नुपर्ने हुन्छ. यो गेम खेलेर एउटा कोड आउँछ, यो कोड यहाँ हालेर हामी कि चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ. आज मैले तिनवटा क्लिक गरिसकेको छु, एउटा लास्ट कि बचेको छ, त्यो पनि मैले चाहिँ गेम खेलिसकेको छु. अब त्यो कोड हाल्नुपर्ने हुन्छ. मैले एउटा भिडियो पनि बनाइदिउँ तपाईँहरूको लागि भनेर मैले यो भिडियो रेकर्ड गरिरहेको छु. सो यो चाहिँ प्लेमा क्लिक गर्नु, र प्ले पछि हामी डाइरेक्ट गुगलमा लगिदिन्छ, हामी गुगल प्ले स्टोरमा. यहाँ यो गेम चाहिँ डाउनलोड गरेर खेल्नु होला. यहाँ डाउनलोड अलरेडी मैले गरेको थिएँ. यहाँ प्लेमा डाइरेक्ट मैले क्लिक गरेँ र प्ले गरे. सुरुमा यस्तो हामीलाई गेम खेल्नु भन्छ. सो अहिले मलाई खेल्नु छैन. र यो इभेन्ट छ हाम्रो, यो इभेन्टमा गएर यहाँ हाम कोड हो जाइ हेर्न सक्नुहुन्छ. यो कोड, यो कोडलाई हामी यहाँ चाहिँ कपी गर्छौँ. यसरी कपी गरेर से ब्याक भएर फेरि त्यहीँ हामी हेमेस्टरमा जान्छौँ. र हेमेस्टरमा आइसकेपछि यो कोडलाई हामी पेस्ट गर्छौँ. रिडिम गरिसकेपछि र हाम्रो यहाँ चाहिँ कि चाहिँ क्लिक भइसक्यो. हाम्रो आजको पनि चारवटा कि चाहिँ कम्प्लिट भइसकेको छ. मेरो एउटा अर्को आइडी पनि छ, त्यो पनि म अब गेम खेलेर फेरि हाल्नेछु, त्यहाँ हाल्नेछु कोड. र एउटा कोड तपाईँ एकचोटि मात्रै युज गर्न सक्नुहुनेछ गाइज, एकचोटि मात्रै गर्न सक्नुहुन्छ. नत्र म आफै तपाईँहरूलाई कोड दिइहाल्थेँ. र यो कि पाउनको लागि गाइज हामीले के गर्नुपर्ने हुन्छ भने, अहिले रेड छ नि, यो रेड हट छ अनि त्यस यो चाहिँ भइसकेको छ. र यो कि पाउनको लागि हामी यो बक्सहरू हेर्नुहुन्छ, यो बक्सहरूलाई एउटा बाइसाइकल हुन्छ. यो बाइसाइकललाई जस्तै वानमा वान, यसरी वान वान, टूमा टू. यहाँमा चाहिँ एड चाहिँ धेरै हेर्नुपर्ने हुन्छ गाइज, एड तपाईँलाई धेरै नै आउँछ. जस्तै पहिला सुरुमा चाहिँ हामीले यो पोइन्ट हेर्नुहुन्छ, यो माथि यो 3 मिलियन रहेछ, 3.7 मिलियन रहेको छ मेरो यो पोइन्ट चाहिँ. हामीलाई यो बाइसाइकल चलाएर हुन्छ जुन रेसमा जानुहुन्छ. सो रेस पनि खेलेर राखिदिन्छु कसरी रेस गर्न सक्नुहुन्छ. जस्तै यहाँ क्लिक गरेर रेस जान्छ, यसरी हामीलाई कम्प्लिट गर्नुपर्ने हुन्छ. म अलिकति यो एक गेम खेलेर राखिदिन्छु, यो मेरो ठोक्न पनि सक्नुहुन्छ तपाईँ यसरी यहाँ हेर्न सक्नुहुन्छ. सो यसरी नै हामीले यसलाई हामी हिर्काउन पनि सक्छौँ, ट्याक्क हामी मजा आउँदै रहेछ खेल्न. तिन हजार 3 × अब कोइन मिल्छ. र यहाँ चाहिँ हामीलाई जस्तै 2 × 2 रहेको छ, यहाँ त्यति खेर यहाँ ठ्याक्कै आएपछि रोक्नु होला यसरी. यो हाम्रो चाहिँ यहाँ हाम्रो यहाँ चाहिँ टोटलमा चाहिँ काउन्ट भइसकेको छ. जस्तै तपाईँ यहाँ चाहिँ बाई गर्न सक्नुहुन्छ साइकलहरू, यहाँ हेर्नुहुन्छ. सो यहाँदेखि तपाईँ किन्न सक्नुहुनेछ. जस्तै मलाई अहिले हेरौँ पहिला कुन कुन छ मलाई. जस्तै वानलाई वान्स त लगौँ, टूलाई टुस त फेरि लगौँ, 3 भयो, अब फेरि एउटा 2 रहेको छ, 7 यहाँ रहेको छ गाइस, 7 7 यसरी लग्नु, 8 8 छ फेरि, 8 8 लग्नु. हाम्रो एउटा कार्ड पाक्छौँ यो माथि राखौँ यसलाई. त्यसपछि अब एउटा हाम्रो 2 रहेको छ र एउटा 3 रहेको छ र 9 र 11. सो यहाँ बाई गर्छौँ हामी एउटा, कुन हामीले बाई 2 एउटा बाई गर्दैछौँ. 2 यसरी मैले किन यो बक्स खोलौँ, फेरि यहाँ 2 लेभल जोइन गरौँ, 3 भयो. यहाँ चाहिँ एड फेरि आयो, हेर्नु गाइस एड चाहिँ धेरै आउँछ. यो जुन आइरहेको हुन्छ यसलाई रोक्नुहुन्छ. यो पनि 520 यहाँ कोइन पाउन सक्नुहुन्छ गाइज. यसले पनि अब एड हेरेर चाहिँ यो लिन सक्नुहुन्छ यो कोइन. जस्तै हामी यो एड अब यहाँ 3 × 3 फेरि आइसकेको छ, यो 3 3 यसरी क्लिक गरौँ, 4 भयो. फेरि हामीले एउटा 4 बाई गर्छौँ, यसरी 4 एउटा बाई गऱ्यौँ र यसरी फेरि बक्स खोल्यौँ र यो 4 4 हालिदिउँ, 5 भयो. अब हामीलाई एउटा 5 वाला बक्स फेरि चाहिन्छ, 5 किन्यौँ यसलाई, फेरि 5 यसरी जोइन गरौँ, 6 भयो. अब एउटा पहिला लाइन 9 किनिहालौँ, लाइनको लागि 5 कार्ड चाहिन्छ, छैन अहिले हामी त
सिक्स नै बाई गरौँ, सिक्स बाई गऱ्यौँ, सिक्सलाई सिक्स जिरो गरौँ, सेभेन भयो, फेरि एकचोटि हामी सेभेनवाला किन्छौँ, त्यसरी सेभेनलाई सेभेनमा एट भयो, फेरि यहाँ एड आइहाल्यो गाइस। यहाँ चाहिँ त डेली अपडेट पाउन सक्नुहुन्छ, त पजल कसरी सल्भ गर्ने र कोडहरू जुन हुन्छ सबै चाहिँ मैले अपडेटहरू यहाँ चाहिँ टेलिग्राममा डेली टु डेली म अपडेट दिइहाल्छु। सो मेरो यो टेलिग्राम चाहिँ जोइन गर्नुलाई डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु। गाइस मैले हेराइसी कसरी तपाईँ यसरी नै गरेर तपाईँ के क्लिक गर्न सक्नुहुन्छ मैले अलरेडी चाहिँ गरिसकेको छु। आजको मेरो टास्क अलमोस्ट कम्प्लिट भइ नै सकेको छ र तपाईँ जुन त्यो गेम छ रेस खालि चाहिँ प्राय धेरै खेल्नु है, कोइन जति सक्दो तपाईँ क्लिक गर्नु त्यो साइकल रेस गरेर र बाइसाइकल जुन छ नि त्यसलाई रेस गर्नु, त्यो रेस गरेर चार पाँचले तपाईँ टप वान फर्स्ट ऱ्याङ्कमा आउनु त्यो गेममा जितेर, र तपाईँ त्यसपछि त्यो जुन बक्स हामी म्याचिङ गर्नुपर्ने छ त्यो दुइटै चाहिँ हामीले बराबर नै गर्नुपर्ने हुन्छ। हल्का धेरै नै गेम खेल्नु होला, जुन त्यो रेस छ त्यो चाहिँ टपमा ल्याउनु भयो, चार पाँचजनाले टप गर्नुभयो र त्यो चार पाँचवटा बक्स तपाईँ म्याचिङ गराउनु भयो भने तपाईँको एउटा रेडिम कोड पाउन सक्नुहुन्छ, त्यहाँ गएर पेस्ट गरेर एउटा कि पाउन सक्नुहुनेछ। फेरि त्यसरी नै दिनमा चार पाँचजनाले यसरी गर्नुभयो भने तपाईँको त्यो कि तपाईँ पाउन सक्नुहुन्छ एक दिनमा सजिलै। अब नेक्स्ट भिडियो लिएर आउनेछु तपाईँलाई कुन कुन गाइडलाइन्स फलो गर्नुपर्ने हुन्छ ह्यामस्टरमा एयर ड्रप पाउनको लागि, त्यो चार पाँचवटा कुरा तपाईँले फलो गर्नु भने तपाईँलाई एयर ड्रप पर्दैन, त्यो चार पाँचवटा कुरा फलो गर्नुपर्ने हुन्छ। म नेक्स्ट दुई तिन दिनमै यो भिडियो दुई दिन जति म भिडियो लिएर आइहाल्छु नेक्स्ट भिडियो। मेरो च्यानलमा सब्सक्राइब गरिराख्नु होला, भिडियो हाल्नु बित्तिकै तपाईँलाई नोटिफिकेसन जानेछ। आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला, यसरी नै गरेर तपाईँ कि क्लिक गर्नु र डिस्क्रिप्सनमा मैले टेलिग्रामको लिङ्क हालिदिएको छु, त्यहाँ डेली टु डेली म अपडेट हालिरहेको छु हेमस्टरको बारेमा, त्यो पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। हस्त बाई मिलेछ हामी नेक्स्ट भिडियोमा, थ्याङ्क्स फर वाचिङ।